कैलालीको गेटामा सय दशरथन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्न सडक बहसको आयोजना गरिएको छ स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ गठित सङ्घर्ष समितिले शनिबार गेटामा सडक बहसको आयोजना गरेको हो गत माघ उन्तिस गतेको सङ्घीय मन्त्री परिषदले गेटामा सय दशरथन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो गेटामा छ सय सयको अस्पताल सञ्चालन गर्ने भनिएको छ तर बजेट भाषणमा प्रतिष्ठान सञ्चालन गर्ने र एक सय सयको अस्पताल सञ्चालन गर्ने उल्लेख भएपछि स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ गठित सङ्घर्ष समितिले सडक बसको आयोजना गरेको हो सडक बसमा बोल्दै धनगढी महापालिकाका नगर प्रमुख गोपाल हमालले जनताका प्रतिनिधि र यहाँका स्थानीयले चाह्यो भने गेटामा छ सय सयमै राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्न सकिने ठोकुवा गरेका छन् उनले मेडिकल विश्वविद्यालय स्थापनाका लागि सुदूरपश्चिमबाट प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले राज्यबाट प्राप्त गर्ने बजेटबाटै राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न सकिने बताएका हुन् प्रतिनिधि सभामाका सदस्यले एक वर्षमा पाँच करोड पाउने बजेटमा उल्लेख गरिएको छ सुदूरपश्चिमबाट सोह्रजना प्रतिनिधि सभा सदस्यहरू छन् ती जनप्रतिनिधिहरूले एक वार्षिक असी करोड बजेट प्राप्त गर्दछन् पाँच वर्षमा चार अर्ब हुन्छ त्यस्तै प्रदेशसभा वा सदस्यहरूले वार्षिक अन्ठानब्बे करोड पाउने गर्दछन् बत्तिस प्रदेशसभा सदस्य सुदूरपश्चिममा छन् यसबाट पाँच वर्षमा चार अर्ब अस्सी करोड बजेट हुन आउँछ धनगढी फुहान जनप्रतिनिधिले एक वर्षमा तिस लाख पाउँछन् पाँच वर्षमा एक करोड पचास लाख हुन्छ त्यस्तै तेत्तिस नगरपालिकाका जनप्रतिनिधिले पाँच वर्षमा तेत्तिस करोड हुन् हुन्छ भने चौपन्न गाउँपालिकाका प्रतिनिधिले सत्ताइस करोड बजेट प्राप्त गर्दछन् जनप्रतिनिधिले प्राप्त गर्ने सुविधालाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्न छुट्याउने हो भने दस अर्ब बजेट सङ्कलन हुने नगर प्रमुख हमालले बताएका हुन् यस हिसाबबाट पनि गेटामा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न सकिने उनले बताएका छन् त्यसका लागि सबै क्षेत्रका जनप्रतिनिधि र स्थानीयको इच्छाशक्ति हुन जरुरी रहेको उनले बताएका हुन्